Also by Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। नायिका अदिति बुढाथोकी पुनः मुम्बई फर्किन्। चलचित्र ए मेरो हजुर चारको छायाङ्कन माघ महिनासम्मको लागि स्थगित। मौलिक तथा कलात्मक चलचित्र निर्माणका लागि चलचित्र विकास बोर्डले एक सूचना प्रकाशन गर्दै पटकथाको आह्वान गर्यो। नायक प्रदीप खड्काको मुख्य भूमिका रहने चलचित्र प्रकाशका लागि नव कलाकारको खोजीमा निर्माण टिम। नेपाली हास्यव्यङ्ग्य क्षेत्रका चर्चित कलाकार मनोज गजुरेल दोस्रो विवाहको तयारीमा। प्रश्न हाम्रो उत्तर तपाईँको, एक प्रश्नको उत्तर दिनुहोस्, हजार रुपियाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न चलचित्र ए मेरो हजुर तीनमा तेस्रो लिङ्गीको भूमिकामा प्रस्तुत भएकी कलाकार एन्जल लामाको चलचित्रमा नाम के रहेकोमा यसको सही उत्तर जुम्री रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 98-23-57-36-15। विजेता सहभागीले नगद 1000 प्राप्त गर्नुभएको छ, बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 01-57-13-686 कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला। भारतीय चलचित्र नगरी मुम्बईमा बसेर बलिउड प्रवेशको लागि लामो समयदेखि सङ्घर्ष गर्दै आएकी नेपाली चलचित्रकी नायिका अदिति बुढाथोकी गत बुधबार कर्मथलो मुम्बई फर्किएकी छिन्। केही भारतीय म्युजिक भिडियोमा काम गरिसकेकी नायिका अदितिले अभिनेता अनमोल केसी अभिनीत चलचित्र क्रीबाट नेपाली रजरपटमा नायिकाको रूपमा डेब्यू गरेकी थिइन्। रुसिया लगदानी बोल रहेको पन्जाबी गीत, भारतीय चर्चित गायक तथा सङ्गीतकार अमाल मल्लिकको तू मेरा नै बोल लगायतको म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी नायिका अदितिलाई नेपाली दर्शकहरूले भने 3 वर्षदेखि नेपाली चलचित्रको काँचको पर्दामा देख्न पाएका छैनन्। यसै क्रममा कोरोना महामारीको समयमा चलचित्र क्रीका निर्देशक सुरेन्द्र पौडेलको नयाँ चलचित्रका लागि नेपाललाई उक्त चलचित्रको लागि केही समय वर्कसप समेत गरेकी उनी मुम्बई फर्किएकी हुन्। कोरोना संक्रमण फैलिन नदिन नेपाल सरकारले जारी गरेको लकडाउन अनिश्चित भएपछि र निर्माण टिम पनि स्थिति सामान्य भएपछि मात्र चलचित्रको छायाङ्कन सुरु गर्ने तयारीमा रहेपछि नायिका अदिति मुम्बई फर्किएकी हुन्। चलचित्र क्रीपछि निर्देशनमा फर्किन लागेका निर्देशक सुरेन्द्रको नयाँ चलचित्रमा अदितिको जोडी गायक नितेश शङ्कुवर र धीरज टोटलानीसँग बाँधेका छन्। अभिनेता धीरज करिब 3 दशक अघि नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आई ऐतिहासिक व्यावसायिक सफलता बटुल्न सफल हुँदै इतिहास रच्न सफल भएका चलचित्र कुसुमे रुमाल, सम्झना तथा लाउरेकी नायिका तृप्ति नाटकरका छोरा हुन्। निर्देशक तुलसी घिमिरे निर्देशित चलचित्र कुसुमे रुमाल, लाउरे र निर्देशक शम्भु प्रधान निर्देशित चलचित्र सम्झनामा अभिनय गरेर एक समय सफलताको शिखरमा रही सफल अभिनेत्रीको रूपमा आफूलाई परिचित गराउन सफल उनै नायिका तृप्ति नाटकरलाई दर्शकहरूले पनि विवाहपछि खासै चलचित्रको काँचको पर्दामा देख्न पाएका छैनन्। भन्नै पर्दा उनी विवाहपछि परिवारसँग भारतमा बस्दै आएपछि अभिनय क्षेत्रमा निष्क्रिय जस्तै रहँदै आएकी छिन्। अब उनको नेपाली चलचित्रमा फर्किने सम्भावना न्यून नै रहेको छ। तर उनका छोरा धीरज टोटलानीले भने आफ्नी आमा नायिका तृप्ति नाटकरको पछा पछ्याउँदै नेपाली चलचित्रमा डेब्यू गर्ने तयारी थालेका हुन्। स्रोतका अनुसार बलिउड अभिनेता अनुपम खेरको एक्टर प्रेप्रेस कलेजबाट अभिनयको कोर्स गरेका तृप्तिका छोरा धीरजलाई निर्देशक सुरेन्द्र पौडेलको निर्देशनमा निर्माण हुन लागेको नयाँ चलचित्र बाबरी क्याफेका लागि उनलाई नायकको रूपमा डेब्यू गराउन लागि हो। लकडाउन भन्दा अगाडि नै छायाङ्कन सुरु गर्ने तयारीमा रहेका निर्देशक पौडेलको उक्त चलचित्रको छायाङ्कन कोरोना भाइरसको संक्रमणबाट बच्न सरकारले चैत पहिलो साताबाट लकडाउन गरेपछि उक्त चलचित्र फ्लोरमा जान सकिरहेको छैन। त्रिकोणात्मक प्रेम कथा वाचन गर्ने बुझिएको चलचित्रका लागि चक्लेटी लुक्सका धीरजलाई अफर गर्न निर्देशक पौडेल मुम्बई नै पुगेको पनि बताइएको छ। थुप्रै सर्ट फिल्म तथा विज्ञापनमा काम गरेका धीरज चलचित्रको छायाङ्कनका लागि केही समयपछि नेपाल आउने तयारीमा रहेको पनि बताइएको छ। चलचित्रको छायाङ्कन चलिरहँदा कोरोनाको त्रासका कारण विगत 7 महिनादेखि छायाङ्कन स्थगित भएको चलचित्र ए मेरो हजुर चारको बाँकी छायाङ्कन गएको दशैंको घटस्थापनाको दिनबाट सुरु गरिएको थियो। गत वर्षको चैत महिनाबाट शून्यको अवस्थामा रहेको नेपाली चलचित्रको बजार केही चलमलाउन थालेसँगै सुरु भएको चलचित्र ए मेरो हजुर चारको छायाङ्कन
पुनः रोकिएको बताइएको छ। कोरोनाको त्रास यथावत रहेकै अवस्थामा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर कर स्थापनाको दिनबाट छायाङ्कन थालिएको, चलचित्रको दुई गीत र केही दृश्यको छायाङ्कन अब माघ महिनापछि मात्र हुने बताइएको छ। नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा निर्मित चलचित्र यी मेरो हजुर चारमा अनमोल केसी, सुहाना थापा, सरोड बस्नेतको मुख्य भूमिका रहनेछ। यसको साथै चलचित्रमा चर्चित गायक तथा मोडल दुर्गेश थापालाई पनि देख्न पाइनेछ। आफ्नै परिचयमा देखिने तयारीमा रहेका दुर्गेशलाई चलचित्र यी मेरो हजुर चारको एउटा गीत र केही दृश्यमा देख्न पाइने बताइएको छ। करिब 1.5 करोडको लगानीमा निर्माण हुने बताइएको चलचित्र सुनिल कुमार थापा प्रोडक्सन र सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भइरहेको छ। चलचित्र विकास बोर्डले एक सूचना प्रकाशन गर्दै मौलिक तथा कलात्मक चलचित्र निर्माणका लागि पटकथा आह्वान गरेको छ। चलचित्र विकास बोर्डले जारी गरेको सूचनामा पटकथा पठाउनका लागि 21 दिनको अवधि तोकेको छ। बोर्डमा प्राप्त पटकथा मध्ये केहीलाई छानेर सहनिर्माण गर्ने र लेखन प्रक्रियामा आवश्यकता अनुसार विशेषज्ञता उपलब्ध गराउने पनि बोर्डले जनाएको छ। स्वदेशी तथा मौलिक चलचित्र निर्माणमा मद्दत गर्ने अभिप्रायले बोर्डले केही दिन अघि स्टोरी बैङ्क स्थापना गर्ने बताएको थियो। सोही अनुसार पटकथा माग गरेको हो। स्टोरी बैङ्कका लागि प्राप्त भएका स्टोरी मध्येबाट छानिएका 5 मौलिक स्टोरीमा चलचित्र निर्माणका लागि राज्यले विभिन्न सुविधा उपलब्ध गराउने बोर्डले जानकारी दिएको छ। भिनिस इन्टरटेनमेन्टको प्रस्तुतिमा र निर्देशक दिनेश राउतको निर्देशनमा निर्माण हुन लागेको चलचित्र प्रकाशका लागि नवकलाकारको खोजी गरिएको छ। नेपाली चलचित्रका नायक प्रदीप खड्काको मुख्य भूमिका रहने चलचित्र प्रकाशका लागि निर्माण पक्षले 16-18 वर्ष उमेरकी नायिका, 20-22 वर्षभित्रका नायक, चरित्र अभिनेता, चरित्र अभिनेत्री, सहायक कलाकार, बाल कलाकारको खोजी गरिएको निर्माण पक्षले बताएको छ। विकास सुवेदीको लेखन रहेको चलचित्रको लागि नवकलाकारहरूको अडिसन 15-17 तारिकसम्म अस्कर कलेज सुकेधारामा लिइने पनि बताइएको छ। दुर्गम गाउँबाट उदाएको एक युवकको कथालाई प्रस्तुत गरेर निर्माण गरिन लागेको उक्त चलचित्रका लागि नायक प्रदीप खड्काले 3 महिना कलाकार अनुप बरालसँग अभिनयको कोर्स पनि सिकेका थिए। नेपाली हास्य व्यङ्ग्य क्षेत्रका चर्चित कलाकार हुन् मनोज गजुरेल। कलाकार मनोज गजुरेल क्यारिकेचर गर्नको लागि प्रसिद्ध छन्। त्यस्तै कलाकार गजुरेलले विश्वका चर्चित राजनीतिज्ञहरूको क्यारिकेचर गरेर चर्चा र सफलता बटुल्न सफल भएका छन्। विशेष गरी उनले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतको क्यारिकेचर चर्चामा रहेका छन्। साथै नेपाली नेताहरूको क्यारिकेचर गरेर उनीहरूकै अगाडि व्यङ्ग्य गर्न पनि उनी सिपालु रहेका छन्। त्यस्तै आफ्नो बहुरूपी हास्य कलाको कारण देश विदेश घुमेर करोडौं दर्शकहरूको प्रिय हास्य व्यङ्ग्य कलाकार बन्न सफल भएका कलाकार मनोज गजुरेल अब दोस्रो विवाहको तयारीमा रहेको बताइएको छ। पत्नी मीना ढकालसँग सम्बन्ध विच्छेद भएपछि करिब 3 वर्षदेखि सिङ्गल लाइफ बाँदै आएका वरिष्ठ हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलले अब चाँडै विवाह गर्ने तयारी गरेको बताइएको छ। नेपाली मिडियामा कलाकार गजुरेलको विवाहको समाचारले चर्चा बटुलिरहे पनि यस विषयमा कलाकार गजुरेलले भने खासै प्रतिक्रिया दिएका छैनन्। तर समाचार स्रोतका अनुसार पछिल्लो समय आफू प्रेम सम्बन्धमा रहेको संकेत गरेका कलाकार गजुरेलले आफ्नो भावी जीवनसाथीको बारेमा भने निकै कमलाई बताउने गरेको बताइएको छ। साथै उनले साथीभाइको शुभकामना, सल्लाह र सुझाव अनुसार आफूले नयाँ जीवन सुरु गर्न लागेको र अहिले यति भनौँ अरू कुरा पछि थाहा हुने बताएको पनि बताइएको छ। 2074 सालमा श्रीमती मीना ढकालसँग डिभोर्स गरेका मीना र मनोजका 1 छोरा र 1 छोरी रहेका छन्। डिभोर्स हुँदा छोरा बुबासँग र छोरी आमासँग बस्ने सहमति भए पनि पछिल्लो समय छोरा मिरोज 23 वर्षका र छोरी मेमोरी 15 वर्षका दुवै बाबु मनोजसँगै बस्दै आएका छन्। यसै क्रममा कलाकार मनोज गजुरेल दोस्रो विवाहको तयारीमा रहेको समाचार बाहिरिएसँगै गजुरेलका पूर्व पत्नी मीना ढकालले सामाजिक सञ्जाल मार्फत कलाकार गजुरेललाई व्यङ्ग्य गरेकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, हुर्काएर हातखुट्टा बलिया बनाइदिएपछि भात पकाएर दिने र बिरामी हुँदा सेहाने चाहियो नि बिचारा, कमजोर महिला होइन पुरुष हुन्, महिला एक्लै सबल छन् र सक्षम बन्न सक्छन् भन्दै लेखेकी छिन्। बिएमएसडी टेलिभिजनमा प्रश्न हाम्रो उत्तर तपाईँको, एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्।
प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। अब यो साताको प्रश्न, अभिनेता सुशील श्रेष्ठ अभिनीत पहिलो चलचित्र कुन रहेको छ? ए बासाजुट, बी होस्टल रिटर्न, सी लभ डायरीज, डी कारखाना। सही उत्तर लेखी 35005 एसएमएस गर्नुहोस्। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए बी सी अथवा डी टाइप गरी 35005 एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएम एचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएम एचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।